जय मसीह यहाँ सम्पूर्ण दर्शकबिन्दहरूलाई नमस्कार। यहाँ सबैलाई फेरि पनि एकचोटि स्वागत छ हाम्रो च्यानल आशिषको टुङ्गो लभ गड एन्ड लभ पिपल। यो आशिषको टुङ्गो परमेश्वरको अनुग्रहमा हामीले पाएको यो नाम अनि विशेष गरी यो च्यानलबाट परमेश्वरले गर्नुभएको महान कामहरूको बारेमा यहाँहरूको बिचमा गवाहीको रूपमा आशिषको रूपमा हामी राख्न चाहन्छौँ। अनि धेरैवटा घटनाहरू धेरैवटा वास्तविक कुराहरू ठाउँ ठाउँमा जग्गा जग्गामा मिसन यात्रामा सेवकाईमा भइराखेका कतिवटा कुराहरू छन् जो चाहिँ वास्तविक हुन् अनि जो चाहिँ अहिले पनि जीवित गवाही बनेर जिरहेको छ र उहाँहरूको जीवनीलाई लिएर यहाँहरूको समक्ष हामी राख्न चाहन्छौँ। सम्पूर्ण दर्शकबिन्दको ध्यान आकर्षण गर्न मात्रै चाहेका छैनौँ, वास्तवमा चाहिँ परमेश्वरले गर्नुभएको सत्य कार्यलाई उहाँको काम र उहाँको महिमाका कुराहरूलाई यहाँहरूको अगाडि देखाएर यहाँहरूको अगाडि बताएर परमेश्वरलाई महिमा दिने अनि सँगै यहाँहरू बसिरहनु भएको ठाउँमा पनि जब तपाईँले यो आशिषको टुङ्गोको च्यानलबाट जुन गवाहहरू सुन्नुहुनेछ अनि जुन मिसन यात्राको कुरा तपाईँले देख्नुहुनेछ, निश्चय नै हामी विश्वास गर्छौँ सम्पूर्ण आशिषको टुङ्गो च्यानलको टिम परमेश्वरमा भएर विश्वास गर्छौँ कि तपाईँको व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा सेवकाईमा कतै न कतै तपाईँलाई टेवा पुग्नेछ, सहायता हुनेछ, सहयोग हुनेछ अनि तपाईँको विश्वासलाई बढोत्तरी गर्नेछ र परमेश्वरलाई महिमा हुनेछ र परमेश्वरलाई महिमा होस्। एकदमै हामी खुसी छौँ हाम्रो सम्पूर्ण टिम आज यहाँहरूको समक्षमा आशिषको टुङ्गो च्यानलबाट हामी तपाईँलाई यस विषयमा केही कुराहरू बताउन चाहन्छौँ। धेरैवटा युट्युब च्यानलहरू सुरु हुन्छ अनि फेरि समय आउँछ अनि बन्द पनि हुन्छ, तर हामीले जुन च्यानललाई सुरु गरिराखेका छौँ यो च्यानल चाहिँ परमेश्वरको महिमाको निम्ति हो र परमेश्वरलाई महिमा नि आदर भएको होस्। र विशेष गरी यो च्यानलमा तपाईँले कस्तो कुराहरू भेटाउनुहुन्छ भने यो च्यानल आशिषको टुङ्गो जुन यहाँहरूको अगाडि हामी विभिन्न कुराहरू लिएर आउनेछौँ, यो कस्तो कुराहरू हुनेछ भन्ने जिज्ञासा यहाँलाई साँच्चै नै छ र यहाँ बसिरहनु भएको बेला हामीलाई हेरिरहनु भएको बेला यतिखेर मलाई हेरिरहनु भएको बेला म तपाईँलाई कुरा स्पष्ट रूपमा बताउन चाहन्छु। थुप्रै जीवन गवाहरू छन् अनि थुप्रै सत्य घटनाहरू छ अनि आज धेरै मानिसहरूले परमेश्वरमा पाएको आशिष, परमेश्वरबाट पाएको छुटकारा, परमेश्वरबाट पाएको इनामलाई लिएर उहाँहरू अहिले पनि जीवित साक्षीको रूपमा जिइरहनु भएको छ। प्रत्यक्ष हाम्रो आँखाले हामी देखिरहेका छौँ अनि विभिन्न बाँझी स्त्रीहरूले गर्भधारण गरेर नानीहरू जन्माएको छ अनि विभिन्न मानिसहरू व्यक्तिहरू कति त अब मर्छन्, अब बाँच्दैनन् उनी भनेर परिवारसम्मले माया मारेकाहरू पनि आजसम्म जीवित छन्। अनि यस्तै यस्तै व्यक्तित्वहरूलाई लिएर यस्तै त्यस्तै गवाहीलाई लिएर एकदमै जीवित साक्षी यहाँहरूको अगाडि यो च्यानलले ल्याउने छ र सँगसँगै धेरैवटा सेवकाईको दौरानमा सेवकाईको लागि मिसन यात्रा गर्दै गर्दा सुसमाचारको काम गर्दै गर्दा हामीहरूले भोग्दै गरेको तितो मिठो अमिलो विभिन्न प्रकारको परिस्थितिका ती अनुभवहरू, बाटोघाटोको कुराहरू हामीले भोगेका ती सम्पूर्ण कुराहरूको विवरण पनि यहाँहरूको अगाडि हामी यस च्यानल मार्फत दिने नै छौँ। अनि हामी आशा गर्छौँ यहाँहरूले हामीलाई प्रार्थनामा सम्झनुहुनेछ अनि सम्पूर्ण दर्शकबिन्दलाई यो च्यानलबाट आशिष पुगेको हाम्रो भित्रीय इच्छा छ। हामीहरूको जिज्ञासा, हामीहरूको प्रार्थना परमेश्वरसँग यही छ कि तपाईँ आफैलाई पनि यतिखेर पनि यो च्यानल हेर्दै गर्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा, सेवकाईमा, मण्डलीमा अनि तपाईँको परिस्थिति हरेक कुराहरूमा यो च्यानलबाट दिँदै गरेका कतिवटा कुराहरूबाट, घटनाहरूबाट, गवाहीहरूबाट, ती सत्य तथ्य कुराहरूबाट यहाँलाई उत्साह मिलेको होस्, ऊर्जा मिलेको होस्, उमङ्ग मिलेको होस्, परमेश्वरको राज्य वृद्धिमा टेवा पुगेको होस् भन्ने हाम्रो ठुलो इच्छा छ हाम्रो सम्पूर्ण टिमको। अनि हाम्रो निरन्तर प्रार्थना यही छ यो च्यानलबाट तपाईँहरूले विभिन्न घटनाहरूलाई, विभिन्न गवाहीलाई देख्नुहुनेछ, मैले अघि पनि बताएँ अनि सँगसँगै तपाईँले विभिन्न यात्राको कुरालाई पनि तपाईँले देख्नुहुनेछ आउँदो दिनमा। अनि परमेश्वरको अभिषिक्त जनहरूको गवाहीहरूलाई पनि यहाँको अगाडि हामी राख्नेछौँ। परमेश्वरलाई महिमा भएको हस्। यहाँबाट बिदा लिन चाहन्छु। जय मसीह, धन्यवाद।